पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीवास स्थित विनय खोलामा नवनिर्मित पक्की पुल सञ्चालनमा आएको छ। निर्माणाधीन बुटोल नारायणघाट सडक आयोजना अन्तर्गत बनेको पुल आजबाट गाडी ओहोरदोहोर गर्न थालेका हुन्। पुल सञ्चालनमा आएपछि अब पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रुले केही राहतको महसुस गर्ने बुटोल नारायणघाट सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालले बताए। गएको पुसमा भारतीय ओभरलोडको गाडी गुड्ने बेला विनय खोलाको पुल भाँचिएको थियो। पुल भाँचिएपछि डाइभर्सन बनाएर गाडी सञ्चालन गरे पनि बाढीले बगाउँदै आएको थियो। खोलामा आएको बाढीले असारको पहिलो साता 38 यात्रु सहितको यात्रुवाहक बस बगाएको थियो। यो पुल कटेर गाडी हिँडे पनि सामान्य वर्षा हुन साथ दाउन्ने खण्डमा समस्या उस्तै छ। पर्दघाट दुम्कीवास बीचको 14 किलोमिटर सडक खण्डमा दाउन्ने पर्दछ।